नमस्कार, साथै प्रदेशको ताजा खबरहरुको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। बैंकले अस्वाभाविक ब्याज बढाएको भन्दै पश्चिम नवलप्रासीका व्यवसायीहरू आन्दोलित, व्यवसाय धराशायी बनेको भन्दै चक्का जाम र विरोध सभा। लमजुङको घले गाउँको मुहार अहिले फेरियो। पांच दशक पछि पुराना टेन को छाना फेरेर राता रंगीन छाना राखियो। सबै घरको छाना रातो भएपछि गाउँ नै आकर्षक देखियो। निर्वाचनका लागि नेकपा एमाले कञ्चनपुरले सबै पेशा व्यवसायमा लागेका व्यक्तिहरूको सुझाव संकलन गर्दै पांच वर्षभित्र पूरा गर्ने योजना बनाउने। भोजपुरको अरुण गाउँपालिकाले एउटा स्तरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु। घरबाटै सेवा लिन पाउँदा स्थानीयवासी खुसी। आजको प्रदेश समाचार सुरु गरौं। नवलपरासीमा व्यवसायीहरू आन्दोलनमा उत्रिएको सम्बन्धी प्रसंगबाट पश्चिम नवलपरासीका व्यवसायीहरू बैंकले अस्वाभाविक ब्याज बढाएको भन्दै आन्दोलनमा उत्रिएका छन्। बैंक तथा वित्तीय संस्थाहरूको ब्याज वृद्धि तथा ज्यादतीको विरूद्ध व्यवसायीहरूले सांकेतिक रूपमा सुनबल चोकमा विरोध सभा गरेका हुन्। व्यवसायीहरूले बैंकको चर्को ब्याज दरले व्यवसाय धराशायी बनेको भन्दै तत्काल व्यवसायीको मर्का सम्बोधन गर्न माग समेत गरेका छन्। असोजको पहिलो हप्तामै जिल्ला प्रशासन कार्यालय र राष्ट्र बैंकलाई ज्ञापन पत्रद्वारा ध्यानाकर्षण गराउँदा पनि ब्याज दरमा कुनै सुनवाई नभएकाले सांकेतिक रूपमा 15 मिनट चक्का जाम र विरोध सभा गरेको छ। त्यस्तै कार्तिक 2 गते विरोध स्वरूप सटर डाउन गर्ने कार्यक्रम रहेको उद्योग वाणिज्य संघ सुनबलका अध्यक्ष रमेश कर्माचार्यको भनाई छ। सात गते जिल्ला प्रशासन कार्यालय र राष्ट्र बैंकमा गएर हामीले ज्ञापन पत्र चापिसहित ज्ञापन पत्र पनि हस्ताक्षर गरिसकेका थियौँ। त्योबाट पनि केही नभएपछि हामीले यो चोकबाट अब सांकेतिक रूपमा हामीले थोरै 15 मिनट चक्का जामसहित अब सांकेतिक रूपमा हामी आन्दोलनमा उत्रेको छौँ। हामी बैंकको ब्याजको विरुद्धमा अब आन्दोलनमा छौँ भन्ने कुरा हामीले जनाइसकेका छौँ। त्यस्तै विभिन्न राजनीतिक दल आन्दोलनमा व्यवसायीहरूले सहयोग गरेको भन्दै अब व्यवसायीहरू आफै आन्दोलनमा होमिएकाले सबैले सहयोग गर्नुपर्ने र तत्काल समस्याको सम्बोधन गर्नुपर्ने उद्योग वाणिज्य संघ नवलपरासीका अध्यक्ष केशव भण्डारीको भनाइ छ। नेपाल राष्ट्र बैंक नेपाल सरकारले जति सकेको यसलाई हिजोको 10% 9% 11% को ब्याज दरको जबसम्म यो न्यूनीकरण यो समस्याको समाधान यो राज्यले सरकारले नै चलेको आह्वान गरेकोलाई यसलाई विरोध कार्यक्रममा पश्चिम नवलपरासीका ढुवानी व्यवसायी, मदिरा व्यवसायी, इँटा व्यवसायीहरूका साथै विभिन्न व्यवसायसँग सम्बन्धित वस्तुगत संघहरूको सहभागिता रहेको थियो। व्यवसायीहरूले ब्याङ्क तथा वित्तीय संस्थाले 8% गरेको लगानी बढाएर अहिले 16% पुर्याएको भन्दै समयमै ब्याजदर नघटाए आफूहरू धराशायी हुने अवस्थामा रहेको बताएका छन्। अबको क्रममा लमजुङको घले गाउँमा पाँच दशकपछि पुराना टिनको छाना हटाइएको सम्बन्धी समाचारतर्फ लागौं। लमजुङको घले गाउँको मुहार अहिले फेरिएको छ। सुखी गाउँ स्मार्ट भिलेज घले गाउँमा पाँच दशक पुराना टिनका छाना फेरेर राता रंगीन छाना राखेपछि घले गाउँको मुहार फेरिएको हो। दुई दशकभन्दा बढीको आन्तरिक पर्यटन विकासले घले गाउँलाई दक्षिण एसियामै नमूना ग्रामीण पर्यटकीय गाउँका रूपमा प्रख्यात बनाएको थियो। एक रिपोर्ट। दक्षिण एसियामै नमूना ग्रामीण पर्यटकीय गाउँका रूपमा प्रख्यात रहेको लमजुङको घले गाउँको अहिले मुहार फेरिएको छ। पाँच दशक पुराना टिनको छाना फेरेर रातो रंगीन छानाहरू राखिएको छ। घले गाउँ नेपालकै पहिलो स्मार्ट भिलेजको रूपमा अगाडि बढिरहेको बेला सबै घरमा एकै नासले रातो रङको जस्ता राखिएको छ। पर्यटकीय व्यवस्थापन समिति ग्रामीण पर्यटन घले गाउँका सचिव उमल विकका अनुसार घले गाउँका 120 घरमा रातो रङको छानो
राखिएको छ। स्मार्ट भिलेज कार्यक्रम को विभिन्न पूर्वाधार निर्माण कार्यक्रम अंतर्गत अहिले हामी चाहिँ यो एउटै घर सबै घरहरुमा चाहिँ एकै प्रकारको जस्ता लगाउने कार्यक्रम भइरहेको छ। यो चाहिँ विशेष गरी प्रदेश सरकार गण्डकी प्रदेश सरकार को चाहिँ करीब करीब 30 लाख त्यसपछि गाउँपालिकाको चाहिँ 16 लाख र बाँकी थप रकम चाहिँ तारागाउँ विकास समितिले चाहिँ खर्च गर्ने गरी यो योजना सुरु भएको छ। र अहिले चाहिँ यो वर्ष हामीले करीब 80% घरधुरीमा चाहिँ लाइसक्यौँ र बाँकी घरधुरीमा चाहिँ अर्को वर्ष लाउने हाम्रो कार्यक्रम रहेको छ। प्राकृतिक सौन्दर्यका साथै मौलिक कला परम्परा र सांस्कृतिक पक्षले पनि उत्तिकै धनी छ घलेगाउँ। गाउँका सिडीहरू निर्माण तथा मर्मत गरी गाउँलाई सफा सुग्घर गरी चिटिक्क बनाइएको छ। गाउँ तथा बाटो वरपर फूल रोपिएको छ। एकै नासको घर भएसँगै पर्यटक आकर्षण बढेको स्थानीय यमुना घले बताउँछिन्। पहिला हुन्थ्यो नि त अलिकति कोही घरहरू पुरानो कोही नयाँ त्यस्तो थियो होइन, त्यसले गर्दाखेरिमा अहिले चाहिँ सबैको हेर्दा पनि अब आकर्षक देखिने के सबै सेम खालको घरहरू होइन, अब सबैको एकदम के अरे एकरूपता भए जस्तो होइन सोचाइ मिले जस्तो त्यस्तो देखिने होइन, अब सबै चाहिँ खुसी छ त्यसमा चाहिँ हामी सबैको एउटा नयाँ भिजन अनुसार नयाँ जमाना अनुसार चेन्जिङ भएकोमा हेर्दा पनि राम्रो देखेछ। समुद्री सतहदेखि करिब 2100 मिटर उचाइको घलेगाउँमा 2057 सालबाट पर्यटन प्रवर्धनका कार्यक्रमसहित होमस्टे सञ्चालनमा ल्याइएको थियो। पर्यटकीय सेवा सुविधा स्थानीय कला संस्कृतिको प्रवर्धन तथा गतिविधि होमस्टे कार्यक्रममा समुदायको संलग्नताले स्वदेशी तथा विदेशी पर्यटकको रोजाइमा घलेगाउँ परेको छ। घलेगाउँमा नमुना चिया बगान प्राङ्गरिक खेती परम्परागत गुरुङ संग्रहालय हिमाली दृश्यावलोकन सुधारिएको होमस्टे रहेको छ। हिमालको काखो घलेगाउँबाट माछापुच्छे अन्नपूर्ण लमजुङ हिमाल हिमालचुली मनासु बुद्ध दाङचुली डा हरकपिङ हिमाल गणेश लगायतका दर्जन हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। गाउँबाटै सूर्योदय र सूर्यास्तको मनोरम दृश्य पनि निहाल्न सकिन्छ। गोर्खा आर्मी पार्क घले राजाको शालिक क्वाइभुधी उत्तर कन्या मन्दिर सात कुवा परम्परागत गुरुङ घर गुरुङ संग्रहालय चिया बगान वनझाङ्गो छहरा भीरमौरी भेडीगोठ पनि घलेगाउँका आकर्षण हुन्। लमजुङबाट सृजना घिबिरेको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी न्यूज। अबको पालोमा लागौं कञ्चनपुरमा एमालेले स्थानीय वासीसँग सुझाव संकलन गरेको सम्बन्धी समाचारतर्फ। मंगसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि नेकपा एमाले कञ्चनपुरले सबै पेसा व्यवसायमा लागेका व्यक्तिहरूको सुझाव संकलन गरेको छ। स्थानीयको समस्या र सुझाव संकलन गरेर सबै समस्या 5 वर्षभित्र पूरा गर्ने योजनाका साथ अगाडि बढ्ने योजना बनाएको हो। एमाले निकट पत्रकार संगठन प्रेस चौतारी नेपाल कञ्चनपुर शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा एमाले कञ्चनपुरले सबैका सुझाव संकलन गरेर प्रतिबद्धता पत्र तयार गर्ने जनाएको हो। एमाले कञ्चनपुरले जिल्लाका 3 वटै निर्वाचन क्षेत्र र 6 वटै प्रदेश निर्वाचन क्षेत्रमा चुनावी प्रचार प्रसारका लागि नेताहरूलाई जिम्मेवार दिएर खटाइसकेको छ। एमालेबाट कञ्चनपुर प्रदेशसभाको निर्वाचन क्षेत्र 2 खका उम्मेद्वार समेत रहेका अध्यक्ष सुरेन्द्र विष्टले जिल्लामा विकासका योजनाबारे सहज रूपमा जनताले बुझ्ने खालको नीति निर्माण गर्न सुझाव संकलन गरिँदै आएको बताए। हामीले आज यो व्यवस्था ल्याइसकेपछि अहिले फेरि सलफल सवालहरू हुन थालेका छन्। संघीयता त आवश्यक छैन कि, प्रदेशको त कामै छैन कि, आज यो भयो त्यो भएर त्यस कारण कुनै पनि राज्य प्रणाली राज्य व्यवस्था 2 वर्ष 3 वर्षको परीक्षणको व्यवस्था हो र परीक्षण जहिले पनि परीक्षण हुने होइन। कहीँ कहीँ ग्याप छ, कहीँ कहीँ कमी छन्, त्यसले समग्र क्षेत्रको प्रतिनिधित्व गर्न सकेन या विकास समृद्धिका निम्ति सन्तुलित विकास गर्न सकेन भन्ने प्रश्नहरू छन् र त्यसलाई हल गर्न सकिन्छ। कार्यक्रममा नेकपा एमाले कञ्चनपुरका जिल्ला इन्चार्ज तथा क्षेत्र 3 प्रतिनिधि सभा सदस्य उम्मेद्वार निरोदेवी पालले सत्ताधारी गठबन्धन राष्ट्रियता सिद्धान्त र नैतिकता विरोधी समूह भएको बताउँदै एमाले राप्रपासँग गरेको गठबन्धन राष्ट्रियता रक्षाका लागि भएको दावी गरिन्।
संगठन में काम कराता प्रेस चौतारी हमें प्रेस चौतारी में सात वर्ष एमाले काम कराने अलि अलिकति सेवा सुविधा र अलि नजिक होने बेला में प्रेस चौतारी का सात वर्ष नचिनेर अरुण राख्ने भाई क्या एक समझाए मैं लगता हम सात वर्ष जो लगे अब हमी तो चार वटा प्रदेश का मान्य एमाले जित्नु भएको थियो वहाँ जानू वहाँ के हमें ठा छ सुरू में तो हमें हम होता फिर प्रेस चौतारी का सात वर्ष राख्नु छ हमें भनेको हो बाकी अरु तो मंत्री नहीं भएन मंत्री नगर प्रेस चौतारी प्रेस संयोजक होने कुरै भएन। प्रेस चौतारी कंचनपुर का जिला अध्यक्ष लक्ष्मण दत्त पंत को अध्यक्षता में भएको कार्यक्रम चौतारी का सचिव मदन गिरीले संचालन गरेका थिए। अबको पालोमा रूपन्देहीको मायादेवी मन्दिरमा दान पेटिका राखिएको सम्बन्धी समाचारतर्फ लागौं। लुम्बिनी विकास कोषले मायादेवी मन्दिरमा रहेको दान पेटिका राखेको छ। आर्थिक वर्ष 2079-80 शुरू भएपछि लुम्बिनी विकास कोषले पहिलो पटक दान पेटिका खोलिएको हो। मायादेवी मन्दिरको अवलोकनमा गएका भक्तजनले चढाएको भेटी दान पेटिकामा संकलित दान पारदर्शी बनाउन लागिएको कोषाध्यक्ष डुण्डीराज भट्टराईले जानकारी दिए। यो सब सदा चाहिँ हाम्रो विनियमअनुसार नै हामीले काम यो दानपेटिका खोल्ने काम नगरपालिका सहकारी प्रहरी जनपद प्रहरी हाम्रो चाहिँ राजस्व शाखा सहित हामीले गणकहरू राखेर यसको खोल्ने काम हामी गरेका छौँ र यो मलाई लाग्छ 2-3 दिनभित्र यो चाहिँ अहिलेको उयो गणना काउन्टिङ सकिन्छ। राजस्व शाखा लुम्बिनी सुरक्षा प्रतिनिधि नेपाल प्रहरी दंगा प्रहरी बल सशस्त्र प्रहरी र लुम्बिनी सांस्कृतिक नगरपालिका प्रतिनिधिहरूको उपस्थितिमा दान पेटिका खोलिएको हो। भेटी गणना स्थलमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। 24 जना गणकहरूको उपस्थितिमा भेटी गणना गरिएको हो। यसअघि गत असार 19 गते दान पेटिका खोलिएको थियो। आन्तरिक आमदानीबाटै कर्मचारी र अन्य व्यवस्थापन गर्दै आएको कोषले जनाएको छ। पछिल्लो समय यहाँ आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा भोजपुरमा सामाजिक सुरक्षा भत्ता वितरण सम्बन्धी प्रसंगतर्फ लागौं। भोजपुरको अरूण गाउँपालिकाले वडा स्तरबाट सामाजिक सुरक्षा भत्ता वितरण थालेको छ। गाउँपालिकाका नागरिकलाई सहज सेवा पुर्याउने उद्देश्यले यस्तो सेवा सुरु भएको हो। घर पाएकबाटै सेवा लिन पाउँदा स्थानीय पनि खुसी भएका छन्। एक रिपोर्ट। भोजपुरको अरूण गाउँपालिकाले वृद्ध वृद्धा तथा अशक्त नागरिकलाई लक्षित गरेर वडा कार्यालयमा भत्ता वितरण थालेको हो। भत्ता लिनको लागि विभिन्न समस्या झेल्दै आएका वृद्ध वृद्धा तथा अशक्त नागरिक घर गाउँमा नै भत्ता लिन पाएपछि खुसी भएका छन्। त्यस्तै उनीहरू घन्टौँ लाएर गाउँपालिका केन्द्र प्याउलीसम्म पुग्नुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाले वडा नम्बर 7 सिक्रेटारबाट घुम्ती शिविर मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न थालेको हो। खास गरेर सामाजिक सुरक्षा भत्ता लिन सहजता थप्नको लागि यस्तो कामको थालनी गरेको गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीले जानकारी दिए। कार्यपालिकाको निर्णयअनुसार बैङ्क तथा सुरक्षा निकायसँग समन्वय गरेर भत्ता वितरण कार्यलाई वडा स्तरबाट सञ्चालन गरिएको अध्यक्ष खत्रीको भनाइ छ। सहयोग दिएको भन्दा पनि सजाय दिएको जस्तो जाने अनुभूति हामीले गरेर प्रत्यक्ष रूपमा लाभ पुर्याउनको लागि हामीले यो कार्यक्रमको थालनी गरेका छौँ र आजबाट चाहिँ सुरु गरेर क्रमशः 7 वडा छ हाम्रो 7 वडामा चाहिँ यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने थालनी गरेका छौँ। वडा स्तरबाट सामाजिक सुरक्षा भत्ता वितरण सुरु भएपछि स्थानीय नागरिकलाई प्रत्यक्ष लाभ पुगेको वडा कार्यालयले जनाएको छ। सेवा सुरु भएपछि गाउँपालिका केन्द्रसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। यहाँबाट प्याउलीसम्म अर्थात् ब्याङ्कसम्म पुग्नका निम्ति नै ज्यादै कठिन हुने अवस्था देखियो। पटक पटक यस्ता समस्याहरू भए।
एउटा त बाटोघाटोको चाहिँ समस्या त्यतिकै हुनेको, अर्को त स्वभावैले उहाँहरु चाहिँ अपाङ्ग हुनुहुन्छ, उहाँहरु चाहिँ अत्यन्तै वयवृद्धहरु हुनुहुन्छ। यो वडा कार्यालय देखि नै उहाँहरुको सामाजिक सुरक्षा भत्ता वितरण गर्न पाएदेखि उहाँलाई ज्यादै सहज हुन्थ्यो, सहुलियत हुन्थ्यो, सहयोग हुन्थ्यो भन्ने उद्देश्यले चाहिँ हामीले विशेष गरी पहिलो पटक अरुण गाउँपालिकामा वडा नम्बर 7 बाट ज्येष्ठ नागरिक भत्ता अर्थात् सामाजिक सुरक्षा भत्ता चाहिँ वितरण गर्ने कार्यक्रमको सुरुवाती थालनी गरेका छौँ। गाउँपालिकाले सामाजिक सुरक्षा भत्तासँगै स्वास्थ्य परीक्षण शिविर समेत गरेको छ। सुत्केरी महिला तथा नवजात शिशुको स्वास्थ्यलाई ध्यानमा राख्दै सुत्केरी भेटघाट कार्यक्रम पनि गरेको छ। महिला, ज्येष्ठ नागरिक तथा अशक्तहरूलाई लक्षित गरेर योजनाबद्ध रूपमा काम गरिरहेको गाउँपालिकाको भनाइ छ। यस अन्तर्गत चाहिँ अब हामीले ज्येष्ठ नागरिकलाई चाहिँ स्वास्थ्य शिविर पनि राखेका छौँ, अथवा त्यहाँ उपस्थित हुनेहरूलाई जो चाहिँ सामाजिक सुरक्षा लिन आउनुहुन्छ उहाँहरूको लागि, अनि हामीले चाहिँ यो विशेष सुत्केरी आमा तथा नवजात शिशु भेटघाट कार्यक्रम पनि सँगसँगै राखेका छौँ। गाउँपालिकाले प्रत्येक त्रैमासिकमा वडा कार्यालयबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने जनाएको छ। स्थानीयलाई सहज रूपमा सेवा पुर्याउने उद्देश्यले थालेको यो काम प्रशंसा योग्य रहेको स्थानीयले बताएका छन्। प्राइम टाइम्स एचडीका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट। प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ, जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। बैंकले अस्वाभाविक ब्याज बढाएको भन्दै पश्चिम नवलपरासीका व्यवसायीहरू आन्दोलित, व्यवसाय धराशायी बनेको भन्दै चक्का जाम र विरोध सभा। लमजुङको खले गाउँको मुहार अहिले फेरियो, 5 दशकपछि पुराना टिनको छाना फेरेर राता रङ्गीन छाना राखियो, सबै घरको छाना रातो भएपछि गाउँ नै आकर्षक देखियो। निर्वाचनका लागि नेकपा एमाले कञ्चनपुरले सबै पेसा व्यवसायमा लागेका व्यक्तिहरूको सुझाव सङ्कलन गर्दै 5 वर्षभित्र पूरा गर्ने योजना बनाउने। र भोजपुरको अरुण गाउँपालिकाले वडा स्तरमा नै सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु, घरबाटै सेवा लिन पाउँदा स्थानीयवासी खुसी। प्रदेश समाचार अहिलेलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।